अधिकारकै विषयको रूपमा राख्नुपर्छ भन्ने लाइनबाट हाम्रो छलफल भयो र संविधानको धारा 10(1) ले कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेपछि नागरिकता प्राप्त गर्ने चाहिँ हक छ भन्ने कुरा हामीले संविधानमा सुनिश्चितता गर्यौं। हाम्रो जो एउटा डिफेक्टिभ भ्यालु सिस्टम त्रुटिपूर्ण सामाजिक मूल्य मान्यताको कारणले जुन माइन्डसेट छ, कुरा गर्दा सबै समानताका कुरा गर्ने, तर जब अधिकारको सुनिश्चितता गर्ने कुरा आउँदा दिने र लिने बीच हामी पुरुषहरू पार्टीका नेता जति दिने अनि महिला अरु विभिन्न वर्ग समुदायका मान्छे चाहिँ लिने माइन्डसेटले गर्दा कहीँ न कहीँ लेख्ने कुरामा कन्जुस्याई गरिरहने, यो परिस्थितिको चाहिँ हामीले अन्त्य गर्न सकेनौं। मलाई त्यो संविधान लेखिरहँदा अरु धेरै ठाउँमा चाहिँ हामीले महिलाहरूको सहभागिता अध्यक्ष उपाध्यक्ष मन्त्री राष्ट्रिय सभा प्रतिनिधि सभाको लेख्यौं, राष्ट्रपति उपराष्ट्रपतिमा ठ्याक्कै महिला नभए पनि जे भए पनि हामीले त्यहाँ त्यो शब्द परे। तर स्थानीय तहको कुरा गर्दा एउटा कुनै ठुलो नेताले हाम्रा गाउँमा त कुनै आइमै छैनन् चाहिँ यो उपप्रमुख बनाउने भनेर भनेको कुरा आज पनि यस्तो सम्झना लाग्छ र लेख्नु पनि सकिएन, महिला पनि होइन कि शब्द पनि आइमै। यस ढङ्गको माइन्डसेट फेरि उहाँहरू भाषण गर्न पर्दाखेरि बाहिर फोरममा जानु पर्दा समानताको पक्षमा धेरै ठुलो ठुलो सबैले ओकालत गर्छ। नेपालको कन्टेस्टमा पार्टीका घोषणापत्र हेर्नुहुन्छ भने कुनै पार्टी कम छैन समानताको सुनिश्चितता गर्ने सन्दर्भमा। अब हामीले संविधानमा आमा वा बाबु, एउटी आमा, अघि नै यहाँले पिक्चर देखाइसक्नु भयो, माया ममता छोरछोरीलाई गर्नु त कहाँ छ, उसले त्यो बच्चा जन्माउन शारीरिक सम्बन्धको कुरा बाहेक अरू उसको कुनै भूमिकै रहेन, अनि त्यो बाउ जुम्ला गएको छ कि हुम्ला गएको छ त्यसलाई खोज्दै हिँड्नुपर्ने एउटी आमा जो नेपाली नागरिक हुन्, जसले 9 महिनासम्म गर्भमा राखेर बच्चा जन्माएर हुर्काएर 16 वर्ष पुर्याइन्, उनले चाहिँ नागरिकता दिनलाई पनि सुनिश्चितता गराउन सक्ने, गर्ने कि नगर्ने भन्ने विषयमा संविधानसँग हामी संविधान लेखिरहँदा म यो संविधानको मस्यौदाकारमध्ये पनि एउटा 8-10 जनाको कोर टिममा बसेको सदस्य पनि हो। कति कठिन अवस्था बिहोर्नु पर्यो भन्ने कुरा त त्यो पनि बुढेसकालमा एउटा लेख्नै पर्छ नामै तोकेर केही मान्छेलाई। ए भान्जा भान्जीलाई नागरिकता दिन हेर त यो एनजिओवालाहरू, आमाले नागरिकता दिने भन्ने बित्तिकै देशै बर्बादै हुन्छ। बाउले जतिवटा श्रीमती ल्याएर जे नागरिकता दिए पनि हुन्छ, तर नेपाली आमाले नागरिकता दिने कुरा आउँदाखेरि चाहिँ यो देश भान्जा भान्जीको देश हुने, सारा बिग्रने, लथालिङ्ग हुने भन्ने माइन्डसेटबाट जबरजस्त हामीले चाहिँ संविधानमा चाहिँ त्योबाट माथि उठौँ, भनौँ न उठौँ र संविधानले बाबु वा आमा मध्ये कोही नेपाली नागरिकले नागरिकता दिन सक्ने भन्यो, तर त्यहाँ प्रतिबन्धात्मक वाक्यांशहरू अनेक नराख्नका लागि प्रयास हुँदाहुँदै पनि प्रतिबन्धात्मक वाक्यांश रहे। बाबुले बिहा गर्छन् विदेशी नागरिक, तुरुन्तै अङ्कित नागरिकता हुन्छ आमा चाहिँको विदेशी आउने बित्तिकै, तर एउटी आमाले बिहे गरेर विदेशी बाबु आयो पुरै नेपालमा बस्यो भने आमासँग बिहे गरेको अथवा महिलासँग बिहे गरेको कारणले 50 वर्ष बसे पनि उसले नागरिकता प्राप्त गर्छ। यस्तो दुनियाँमा कहीँ हुन्छ? अनि हामी समानताका कुरा सुनिश्चितताको कुरा गर्छौँ, बाबुले चाहिँ बिहा गरेको भोलिपल्ट, लोग्ने मान्छेले चाहिँ बिहा गरेको भोलिपल्ट वैवाहिक अङ्कित भनेर नागरिकता प्राप्त गर्ने, अनि आमा अथवा महिलाले चाहिँ बिहे गरेको कारणले चाहिँ कहिले पनि नागरिकता प्राप्त नहुने। अनि लेखौँ न 15-20 वर्ष हो कि कति वर्ष लेखौँ भन्न, त्यसमा पनि हामीले धेरै मिहिनेत गरे हो, तर यो त देश बर्बादै हुन्छ भन्ने चिन्तनले जबरजस्त घर गर्यो र हामीले त्यो लेख्न सकेनौँ। तर अब जस्तो बाबुले बिहे गर्यो, महिला अङ्कित आमा हुन्छन्, बाबु वंशज भएपछि बच्चाले वंशजै नागरिकता प्राप्त गर्छ। आमाले चाहिँ बाबु निधो नभएमा चाहिँ वंशजै प्राप्त गर्ने भयो, तर वंशज लिइसकेपछि पनि बाबु यदि विदेशी रहेछ भन्ने ठहर्यो भने त्यो नागरिकता चाहिँ अङ्कितमा रूपान्तरण हुन्छ भन्ने हामीले संविधानमा ल्याए। बडा समानताको कुरा गर्दै त्यो पनि प्रयोग भइदियो हुन्थ्यो भनेर अहिले हालुहार गर्नुपर्ने यो परिस्थितिमा हामी छौं। हाम्रो के अरे जतिखेर केपी ओली शर्माको सरकार थियो त्यो बेला चाहिँ उहाँले त्यो सरकारले कम्तीमा पनि दुईटा विषयलाई सम्बोधन हुने गरी अरु धेरै इस्युहरु थिए त्योलाई सम्बोधन हुने गरी संविधानको अक्षर फुल स्टप के परिवर्तन नगरिकन र अहिले जो पार्लियामेन्टबाट विधेयक पास भएको छ त्यसको पनि फुल स्टप पनि परिवर्तन नगर्ने गरी चाहिँ अध्यादेश ल्याए। तर अब सुप्रिम कोर्टले बहादुरता साथ उक्त अध्यादेशलाई रोक्यो। जन्मसिद्धका कि हामीले जन्मसिद्ध नागरिक दिनु हुन्थेन वा हुन्थ्यो त्यो एउटा प्रश्न होला। तर 3264 मा दिए ए लाखौं लाख त्यस्तो पनि होइन सानै संख्यामा जन्मसिद्धको नागरिकता प्राप्त गरे। हाम्रो सर्वसम्मतिले दियौं, देशमा बसेका मान्छेहरूलाई दियौं। अब जन्मसिद्धका बाउ पनि आमा टुप्लुक्क यहाँ बसिरहने, छोरो आज संविधान आएको पनि 6 वर्ष 16 वर्ष भएको छोरो 22 वर्ष भयो, छोरी 22 वर्ष भए नागरिकता प्राप्त भयो। यस्तो पनि के भनेर हिँड्ने के जनताको बीचमा जाँदाखेरि त्यो सार्वभौम सत्ता त मलाई त भोट मार्फत दिया हो नि, जुम्ला देखि हाम्रा सर उठ्नु भा भनेर लाइना भोट हालेर आफूसँग भएको सार्वभौम सत्ता मलाई सारे हो नि। तर त्यो अनुभूति छैन। हामीसँगै सार्वभौम सत्ता भा जस्तो कि नेतासँगै सार्वभौम सत्ता भा जस्तो न्यायाधीशसँगै सार्वभौम सत्ता भा सार्वभौम सत्ता त जनतासँग छ नि। त्यो जनताले दिएको अधिकार मलाई अप्ठ्यारो पर्दा गाह्रो साह्रो पर्दा तिमी अभिभावक बन भनेर नै हामीलाई प्रतिनिधि खटाओ। तर गाह्रो साह्रो खुल्ने कुरा छैन। आज पनि त्यो जन्मसिद्धका सन्तानले यतिखेर नागरिकता प्राप्त गर्दैन। बाबु वा आमाको सन्दर्भमा पनि संविधिलाई नै गुहार्नुपर्छ, एफडब्ल्युएलडीलाई नै गुहार्नुपर्छ, कोर्टमा जानुपर्छ, 1.5 वर्ष धाउनुपर्छ। उहाँले धन्न फी लिनुहुन्न, केही गर्नुहुन्न र प्यारपूर्ण ढङ्गबाट त्यहाँ व्यवहार गरेर त्यो मुद्दासम्म जाने र सुसाइड एटेम्प नगर्ने परिस्थिति निर्माण गर्नुहुन्छ। होइन उहाँहरू जस्तो सङ्घ संस्था केही हुन्थेन भने त एउटा पनि चाहिँ पाउने अवस्था छ। सबिना दमाईको मुद्दामा उहाँले गरेको मुद्दामा यस्तो राम्रो स्पष्ट निर्देशन दिएको छ कि बाबु खोज्दै हिँड्ने, बाबुआमा दुवै नेपाली हुन् भने बाबु खोज्दै हिँड्नु केही जरुरी छैन, बाबुको नागरिकता खोज्दै हिँड्नु जरुरी छैन, आमाको आधारमा दिनुपर्छ। र यो आदेश सबिनालाई मात्रै होइन 75 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई जारी गर भन्न अरू पनि 3-4 वटा यति राम्रो निर्देशनात्मक आदेश छ। तर कुनै पनि हाम्रा बहादुर सिडिओहरू उहाँहरू त्यो मुद्दा चाहिँ संविधानको मात्रै हो भन्ने आज पनि त्यही बुझ्नुहुन्छ, त्यो आदेश अरू सबैका लागि हो भन्ने बुझ्नुहुन्न। यो चाहिँ परिस्थिति हामी छौँ। तसर्थ यहाँहरूले जे कुरा आजको मितिमा ल्याउनु भएको छ राज्यविहीनता विरुद्धका अन्तर्राष्ट्रिय हामी छिटै भेट्छौँ सके आजै महासन्धिका 1954 र अर्को दुईटा राज्यविहीनता न्यूनीकरण सम्बन्धी महासन्धि 1961। अब यसका विषयमा चाहिँ हामी अध्ययन गरौँ। आज यहाँले राख्नु भएको छ, मैले पनि 1-2 चोटि यो पढेको छु। हामी यसमा चाहिँ यो यसमध्ये कुन चाहिँ गर्न सकिन्छ अहिले भएको कार्यान्वयन गरौँ। सिडलाई हामीले अनुमोदन गरेका छौँ। सिडको धारा 9 मा प्रष्ट के लेखा छ भने बाबु र आमा विदेशी फरक फरक देशका नागरिक रहेछन् र उनीहरूको बीचमा सम्बन्ध विच्छेद भयो भने बाबुको देशमा बस्न चाहे बाबुको देशको नागरिकता, मिडियाका साथीहरूले नि यसलाई गम्भीरतापूर्वक ध्यान दिनु पर्ला, आमाको देशमा बस्न चाहे आमाको आधारमा नागरिकता दिनु भनेर लेखा छ। त्यसलाई हामी पक्ष राष्ट्र भएर अनुमोदन गरेको आज कति वर्ष भइसक्यो। हाम्रो संधि 2047 को दफा 9 मा के लेखा छ भने नेपाल पक्ष राष्ट्र भएर गएर कुनै अभिसन्धि हस्ताक्षर गरिन्छ भने नेपालको कानून र त्यो अभिसन्धि बाजिन्छ भने बाजिएको हदसम्म चाहिँ नेपाल कानून अमान्य हुन्छ, अभिसन्धि मान्य हुन्छ भनेर हामी संधि 2047 को दफा 9 मा लेखेका छौँ। अनि त्यो सिडको धारा 9 कानुन किन हुँदैन? किन हाम्रो सरकार कानुन गर्न तयार हुन्न? किन हाम्रा चाहिँ प्रशासनिक निकायहरू कानुन गर्न तयार हुँदैनन्? यो परिस्थितिमा अहिले भएको विद्यमान कानुन, संविधान र नागरिकता ऐनमा जो हामी संशोधन संसदले गर्न खोजेको छ यो चीज चाहिँ हामीले तत्काल गर्न जरुरी छ भन्ने लाग्दछ। त्यसैगरी अब जन्म दर्ताको सन्दर्भमा यहाँले कुरा उठाउनु भएको छ। अब यो त वास्तवमा एउटा इभेन्ट हो के जोसुकै विदेशी नागरिक आएर पनि यहाँ बच्चा जन्माउँछ भने मैले बच्चा जन्माएँ, राममाया हरिमाया मेरो छोरी जन्मी भन्न पाउनु पर्दैन? यस्तो पनि दुनियाँमा कोही हुन्छ? बाउको आमा कसैको नायता चाहिनु पर्दैन छ केही डकुमेन्ट दिने नभए मैले आज इभेन्ट त भयो यो देशमा इभेन्ट भयो नि एउटा त्यो इभेन्ट गर्दा घटनालाई बाबुको नागरिकता चाहिन्छ अब यस्तो पनि कारण आजको मितिमा हामी लिएर जाने कुरा खोप लगाउनलाई चाहिँ नागरिकता चाहिन्छ त्यो उ रोगी भयो भने उनले सबै सार्दैनन् अनि फेरि मानवाधिकार त यो विश्वव्यापी हो जन्मसिद्ध हो अविभाज्य हो न्यूनतम मानवाधिकारका कुरा का सन्दर्भमा पनि खोप लाउने कुरा त न्यूनतम मानवाधिकार होला नि अनि उनलाई चाहिँ हिंसाबाट मुक्त हुन पाउने कुरा त न्यूनतम मानवाधिकार होला नि अनि त्यसपछि जाहेरी दरखास्त दिएकी महिला चाहिँ अदालतमा जाँदाखेरि डकुमेन्ट ल्याऊ भन्ने न्यायाधीशहरुको त्यो माइन्ड सेटै समस्या हो के मेन उले झन् चाहिँ चिया खुवाएर त्यो नानीलाई चाहिँ राखेर एकदम प्रेमपूर्वक चाहिँ त्यहाँ बयान गराएर सारा गरेर एउटा चाहिँ संवेदनशीलता देखाउन पर्ने ठाउँमा अब तपाईको प्रहरीबाट आए ठीक छ नभए तिमी नै हो भन्ने के आधार छ यस्तो यस्तो त्यसैले यी सब समस्या जे छन् यसमा आमूल परिवर्तनको चाहिँ जरुरी छ यसको लागि हामी अहिले पार्लियामेन्टमा जो छौं सकारात्मक दृष्टिकोण राख्नेहरुको पंक्ति पनि अब ठूलो पंक्ति त्यहाँ छ यति भन्छु यो मौका पनि हो हामीले कि अब मिलेर हामीले काम गर्ने कुरा जस्तो अस्ति मैले नवीनजीलाई बोलाए त्यहाँ उहाँले प्रेजेन्ट यूपीआरले दिएका रिपोर्टहरु सबै प्रेजेन्टेसन गर्नुभयो मन्त्रालयका तीनटै सहसचिवहरु नागरिकता हेर्ने तीनटै गृह मन्त्रालयका सहसचिवहरु आउनु भएको थियो।